संपूर्ण दर्शकवृन्दलाई नमस्कार। एउटा अत्यन्तै दुःखद खबर रहेको छ, झापावासीका निम्ति झनै दुःखद खबर रहेको छ। झापा जिल्लाको बारबसी गाउँपालिका वडा नम्बर 2 मा 52 वर्षीय युवामा कोरोना संक्रमण पुष्टि भएको छ। यस अगाडि झापाको दमक नगरपालिकाका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको थियो भने आज मात्रै झापाको बारबसीमा मुस्लिम समुदायका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको हो। गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा बसिरहेका ती पुरुषमा कोरोना संक्रमण फेला परेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एक विज्ञप्ति जारी गर्दै झापाको संक्रमितको पुष्टि गरेको हो, जुन हामीले अहिले तपाईँहरू सामु देखाउन गइरहेका छौँ। अहिले ती व्यक्तिलाई लिन प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको टोली झापाको बारबसी गाउँपालिकातर्फ गइरहेको छ। अहिले ती व्यक्तिलाई लिन प्रदेश सरकार को सामाजिक विकास मन्त्रालयको टोली झापाको बारबसी गाउँपालिकातर्फ गइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भने उक्त व्यक्ति अस्पतालको सम्पर्कमा पुगिसकेको बताइएको छ। उनी जमातीबाट फर्किएको बुझिएको छ। यस अगाडि झापाको दमकमा एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। यो सँगै झापामा कोरोना संक्रमणको संख्या 2 पुगेको छ भने नेपालभर 52 जना पुगेको छ। यसबाट हामीले अब के बुझ्न पर्ने हुन्छ भने झापामा पनि कोरोना संक्रमण 2 स्थानीय तहमा आइसकेको कारणले हामी सम्पूर्ण झापावासीहरूले अत्यन्तै चनाखो रहनपर्छ, अत्यन्तै सुरक्षित रहने बेला आएको छ। यो सामग्रीलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण झापाली वासीहरूका निम्ति सचेतना फैलाउन हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। यस विवरणको थप जानकारी हामी केही समयमा लिएर आउनेछौँ। हामीसँगै रहनुहोला।